आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मङ्सिर 4 गतेको निर्वाचनलाई लक्षित गर्दै राजनीतिक पार्टीहरूले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरिसकेको अवस्था छ र चुनावी घोषणापत्रमा आर्थिक एजेन्डा, महत्त्वाकांक्षी कार्यक्रमहरूलाई पनि अघि सारेको छ। यद्यपि मुलुकको अर्थतन्त्र यति बेला सङ्कटतर्फ उन्मुख भइरहेको छ, लगानी योग्य रकमको अभाव भइरहेको छ। त्यसैगरी पछिल्लो समयमा आयात वात्त बढेको छ, विदेशी मुद्राको सञ्चिति घट्दो अवस्थामा छ। त्यसरी घोषणापत्रलाई केलाउँदै जाँदा नेपाली काङ्ग्रेस, त्यसैगरी माओवादी केन्द्र, समाजवादी, त्यसरी राप्रपा र प्रतिपक्षी दल यतिखेर एमाले पनि आफ्नो चुनावी घोषणापत्र अत्यन्तै महत्त्वाकांक्षी रूपमा अगाडि सारेको छ। नेकपा एमाले 25 लाखलाई रोजगारी दिने कार्यक्रम अगाडि सारेको छ भने 100 खर्बको अर्थतन्त्रको आकार बनाउने भनेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले चाहिँ 7.5% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न सकिन्छ भनेको छ भने 12.5 लाखलाई रोजगारी दिने भनेको छ र माओवादी केन्द्रले 20 लाखको लागि रोजगारीको लक्ष्य लिएको छ। तर यति बेला आम युवाहरू विदेश जान बाध्य छन्। आज मुलुकमा रोजगारी नभएको कारणले गर्दा, बेरोजगारीको कारणले गर्दा आज खाडी मुलुकमा 50 लाखभन्दा बढी नेपाली युवाहरू काम गरेको अवस्था छ। रेमिटेन्सले मुलुक धानेको छ। तर घोषणापत्रलाई सरसर्ती केलाउँदाखेरि ग्रामीण अर्थतन्त्र, कृषि, किसान, श्रमिक मजदुरहरूको चाहिँ समस्यालाई खासै सम्बोधन नभएको भन्ने पनि गुनासोहरू आइरहेको छ। आज हामी राजनीतिक दलहरूले चाहिँ व्यक्त गरेका घोषणापत्रमा के कस्ता आर्थिक एजेन्डाहरू छन्, ती कति व्यवहारिक छन् कि सपना मात्रै हुन् या व्यवहारिक छन् भन्ने विषयमा हामीसँग अर्थशास्त्रका सहप्राध्यापक डाक्टर रघुवीर विष्ट हुनुहुन्छ। आज हामी उहाँसँग यो राजनीतिक पार्टीहरूले घोषणा गरेका यी कार्यक्रमहरू कति व्यवहारिक छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। यहाँ विशेष गरेर अर्थशास्त्रका यो प्राध्यापकको नाताले, अर्थविदको नाताले हेर्दै गर्दाखेरि अहिले हरेक राजनीतिक पार्टीहरूले व्यक्त गरेको चुनावी घोषणापत्र हेर्नुभयो होइन? हजुर। सबैलाई केलाउनु भयो। हजुर। ती सबै राजनीतिक पार्टीहरूले व्यक्त गरेका घोषणापत्रलाई कसरी समीक्षा गर्नुहुन्छ? ती कति व्यवहारिक छन्? यसको समीक्षाको आधार भनेको हामीले विगतको चुनावमा उहाँहरूले ल्याएको प्रतिबद्धता र घोषणापत्रको कति कार्यान्वयन भयो या भएन भन्ने कुराको मूल्याङ्कन गर्नु जरुरी छ। र यदि हामीले हाम्रो 48 सालको चुनावलाई हेर्नु या त्यसका पछिका चुनावहरूलाई हेर्दाखेरि राजनीतिक दलहरूले जति ल्याएका छन् त्यसको चाहिँ करिब चाहिँ सरकारमा गइसकेपछि या प्रतिपक्षमा गइसकेपछि 10 देखि 20% मात्रै कार्यान्वयन भएको अवस्था हामी पाउँछौँ। र मलाई अहिले पनि सम्झना छ, एमाले चाहिँ 2048 को चुनावमा सुन दिन्छु, जग्गा दिन्छु सम्म चाहिँ घोषणापत्रमा राखेको अवस्था थियो। तर त्यो चिज चाहिँ सरकारमा गइसकेपछि व्यवहारिक पनि भएन, कार्यान्वयन पनि भएन। जनतालाई चाहिँ एक हिसाबमा लुभाउनु भयो र त्यो महत्त्वाकांक्षी कार्यक्रम चाहिँ कहिले पनि चाहिँ हाम्रो अर्थतन्त्रलाई र जनतालाई चाहिँ यो पुर्याउने हिसाबमा कार्यान्वयन भएको देखिँदैन। त्यसले गर्दाखेरि अहिलेको चाहिँ घोषणापत्र पनि उहाँहरूले चाहिँ कर्मकाण्डीको हिसाबमा ल्याएको देखिन्छ। र घोषणापत्रको यदि विश्लेषण गर्दाखेरि हामीले एउटा चिज चाहिँ यसमा अचम्मको के पाउन सक्छौँ भन्दाखेरि यसमा कहाँ जाने राजनीतिक पार्टीहरूको राजनीतिक दर्शन कहाँ छ र उनीहरूको सिद्धान्त कहाँ छ भन्ने कुरा छुटेको छ। न काङ्ग्रेसकोमा चाहिँ कहाँ जाने भन्ने कुरा छ, न एमालेकोमा छ, न माओवादीकोमा छ, न त राप्रपाकोमा छ। यो चारैवटा दलकोमा चाहिँ टाउको नभएको चाहिँ घोषणापत्र आएको हामी पाउन सक्छौँ। तर एउटा चिज चाहिँ के आएको पाउन सक्छौँ भन्दाखेरि संस्थागत हिसाबमा हाम्रो अहिलेको चाहिँ कुरा गर्दाखेरि सङ्घीयता र परम्परावादी प्रजातन्त्रमा पनि सुधार हुनुपर्छ, राजनीतिक सुधार हुनुपर्छ, यो चाहिँ संरचना ठुलो भयो भन्ने कुरा र यो प्रभावकारी भएन भन्ने कुराहरू निस्किरहेको अवस्थामा यदि दलहरूका कुरा हेर्ने हो भने एमाले र चाहिँ काङ्ग्रेस चाहिँ मौन भएको अवस्था तपाईँले पाउनुहुन्छ। तर माओवादीले मात्रै त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ, सङ्घीय प्रतिनिधि चाहिँ 165 बनाउने, राष्ट्रिय सभाको 55 बनाउने भन्ने कुरा ल्याएको पाइन्छ। तर त्यसको साथसाथमा निर्वाचन प्रणालीलाई चाहिँ समानुपातिक बनाउने भन्ने, पूर्ण समानुपातिक बनाउनुपर्छ भन्ने हिसाबमा कुरा आएको पाइन्छ। तर राप्रपाले चाहिँ के ल्याएको छ भन्दाखेरि परम्परागत शक्तिलाई जुन चाहिँ राजतन्त्र छ त्यसलाई चाहिँ पनि स्पेस दिने र साथमा चाहिँ समानुपातिक र प्रदेश सरकार चाहिँ खारेज गर्ने भन्ने कुरा ल्याएको हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि संस्थागत विषयमा अहिले भएको चिजमा
हामीसँग ठुला प्रमुख दलहरूको बीचमा पनि केही चिजहरू परम्परागत शक्तिको एउटा कुरा छ र एउटा चाहिँ नि परिवर्तनशील चाहिँ पार्टीको एउटा धारणा छ र दुईवटा जुन चाहिँ मेजर पार्टीको छ त्यसमा मौन भएको अवस्था हामी पाउँछौँ। त्यसपछि गएर आर्थिक एजेन्डाको कुरा गर्दाखेरि सबै पार्टीले यो घोषणापत्र या प्रतिबद्धता भनेको बजारीकरण हो। राजनीतिक दलले जनतासम्म पुग्नको लागि लुभाउन कुराको लागि प्रतिबद्धता जाहेर गर्ने हो र यसलाई चाहिँ नि बनाउँदाखेरि यदि व्यवहारिक रूपमा र महत्त्वकांक्षी छैन भने देशको के समस्या हो त्यो कुराको हेक्का गरेर त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबमा म सरकारमा गएँ भने यो प्रतिबद्धता म गर्छु, कार्यान्वयन गर्छु भन्ने कुरा छ। तर पहिला विगतदेखिको चाहिँ हामीले इतिहासलाई हेर्ने हो भने घोषणापत्र त तपाईँको चाहिँ महत्त्वकांक्षी बनाउने हाम्रो चलनचल्ती छ, त्यसपछि कार्यान्वयन नगर्ने, चुनावपछि त्यसलाई बिर्सिने कुराहरू हाम्रो भइरहेको गर्दाखेरि अहिले पनि तपाईँको हेर्नुभयो भने वितरणलाई बढी मात्रामा जोड दिएको पाइन्छ र भएका अहिले संरचनामा जस्तै सबै नगरपालिकामा चाहिँ प्राविधिक शिक्षालय पुर्याउने र निःशुल्क शिक्षा दिने, 65 वर्षमा तपाईँको भत्ताहरू चाहिँ वृद्धि गर्ने, एमालेको हेर्दाखेरि आर्थिक वृद्धि दर अनुसार चाहिँ वृद्धि गर्ने, कांग्रेसको 65 वर्षमा ल्याएको अवस्था छ र त्यस्तै गरेर माओवादीले त्यही हिसाबमा छ। त्यो विषयमा चाहिँ राप्रपा चाहिँ मौन बसेको अवस्था पाइन्छ र त्यस्तै गरेर तपाईँले पूर्वाधारलाई बढी प्राथमिकता दिएको पाइन्छ, त्यसमा हाइड्रोलाई लिनुहुन्छ भने र त्यसपछि गएर सबैले लक्ष्य राख्छ। त्यो लक्ष्य तपाईँको यदि हामीले हेर्नुभयो भने हाम्रो पञ्चवर्षीय योजनामा जुन चाहिँ राखेको छ त्यसलाई तलमाथि गरेर चाहिँ हाइड्रोको उत्पादन गर्नेलाई लक्ष्य राखेको हामी पाउन सक्छौँ। त्यसपछि गएर यो घोषणापत्रको एउटा हाम्रो महत्त्वपूर्ण समस्या भनेको रोजगारीको समस्या हो। यो समस्यालाई चाहिँ सम्बोधन गर्ने हिसाबमा एमालेले 25 लाख चाहिँ लक्ष्य राखेको छ। यदि सरकारमा 5 वर्षमा सरकारमा पुग्यो भने 25 लाख चाहिँ रोजगारी सृजना गर्ने, राप्रपाले कांग्रेसले 12.5 लाख र माओवादीले चाहिँ 20 लाख चाहिँ रोजगारी सृजना गर्ने, त्यो सम्बन्धमा चाहिँ राप्रपा चाहिँ मौन देखिएको अवस्था छ। र त्यस्तै गरेर तपाईँले त्यो के पाउन सक्नुहुन्छ भन्दाखेरि कांग्रेसले 7% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्ने कुरा गरेको छ, एमालेले चाहिँ तपाईँको 10% को कुरा गरेको छ, माओवादीले पनि तपाईँको 7% को हाराहारीमा कुरा गरेको छ, राप्रपा त्यसमा थोरै कम गरेर उसले चाहिँ राखेको हामी पाउन सक्छौँ। यसले गर्दाखेरि सबै लक्ष्य जुन चाहिँ बृहत अर्थतन्त्रको समस्या भन्दा पनि समस्याको बेरोजगारी समस्यालाई चाहिँ सम्बोधन गर्ने कुरा त गर्यो, तर त्यसको आधार के त? जस्तो भनौँ न, अब 25 लाखलाई रोजगारी दिने भन्यो हैन, त्यसको लागि पूर्वाधार यहाँको रोजगारी निजी क्षेत्रको लगानी अहिले देखिहाल्नु, ब्याङ्क वित्तीय संस्था लगानी भइरहेको अवस्था छैन। र यहाँले पनि भन्नुभयो नि कर्मकाण्डी शैलीको छ हैन, यो घोषणापत्र व्यवहारिक छैन अथवा मतदातालाई लोभ्याउने खालको, झुक्क्याउने खालको, सपना बाँड्ने खालको मात्रै भयो। हिजो 48 सालको अथवा विभिन्न चाहिँ चुनावलाई हामी हेर्दा पनि देख्छौँ। भनेपछि यो यसलाई कसरी व्यवहारिक बनाउने, व्यवहारिकतातिर किन गएनन् दलहरू? अर्को एउटा पनि यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। मुलुक संघीयतातर्फ अभ्यास गर्दै गर्दा आज राजनीतिक प्रणालीमाथि प्रश्न उठिरहँदाखेरि पनि हामी संघीयताको व्यवस्थापन, प्रदेश सरकारको व्यवस्थापन, त्यसको खर्चको पारदर्शिता हैन, सुशासनमा चाहिँ घोषणापत्र मौन देखियो नि त हैन? त्यही त कुरा भने तपाईले आर्थिक लक्ष्य हासिल गर्नको लागि स्रोतको व्यवस्थापन जरुरी छ। त्यो पाटोमा हाम्रो घोषणापत्र जुन चाहिँ रोजगारी सृजना गर्छु भनेको छ त्यसमा मौन छ, सबैकोमा मौन देखिन्छ। अर्को कुरा, हाम्रो आर्थिक विकासको लागि राजनीतिक चाहिँ प्रशासनिक संयन्त्र र शासकीय शैलीहरूमा सुशासनको आवश्यकता छ। भ्रष्टाचार न्यूनीकरण चाहिँ शून्य हुनुपर्छ र विधिको शासन चाहिँ लागू हुनुपर्छ र त्यो पाटोमा चाहिँ कुनै प्रतिबद्धता चाहिँ न एमालेकोमा छ, न कांग्रेसकोमा छ, न माओवादीकोमा छ, न राप्रपाकोमा छ। उहाँहरूले राप्रपा र माओवादीको एउटा चाहिँ मिल्ने कुरा के छ भन्दाखेरि 46 सालदेखि सार्वजनिक पदमा बसेका धारण गरेका व्यक्तिहरूले उनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने, त्यसमा छानबिन गर्ने कुरा चाहिँ माओवादीको घोषणापत्रमा पनि छ। तर राप्रपाले चाहिँ त्यो पैसा पत्ता लाग्यो भने त्यसलाई चाहिँ राष्ट्रियकरण गर्ने भन्ने कुरा मात्रै छ। त्यसले गर्दाखेरि कुनै पनि उद्देश्य प्राप्तिको लागि तपाईको राजनीतिक चाहिँ दर्शन के हो त? अहिले हामी बजार अर्थतन्त्रमा छौँ या चाहिँ हामी राज्य नियन्त्रित अर्थतन्त्रमा छौँ, त्यो स्पष्ट हुनु जरुरी छ। त्यो चाहिँ यो घोषणापत्रमा त्यो पाटो छैन र त्यो भइसकेपछि तपाईलाई लगानी ल्याउनको लागि त सरकारको चाहिँ विधिको शासन र सुशासनको आवश्यकता हुन्छ।
भन्न खोजेको कुनै पनि कम्पनी तपाईँले चाहिँ दर्ता गर्नको लागि 24 घण्टामा दर्ता गर्न सक्नु पर्यो। अब त्यो अवस्था छ कि छैन? तपाईँले डुइङ बिजनेसको चाहिँ हामीले रिपोर्टलाई हेर्ने हो भने हाम्रोमा चाहिँ 7 दिन 1 महिना चाहिँ लाग्ने हुन्छ। सिङ्गापुरको कुरा गर्ने हो भने 1 दिनमा त्यो हुने गर्छ। भन्न खोजेको रोजगारी सृजना गर्नको लागि हामीले चाहिँ जुन चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने कुरा गरिरहेका छौँ, औद्योगिकरणका कुराहरू गरिरहेका छौँ, त्यो पाटोमा चाहिँ यो घोषणापत्र चाहिँ अस्पष्ट देखिन्छ। यसको मतलब यो व्यावहारिक छैन भन्न खोजे। जस्तो यहाँले केही महत्त्वपूर्ण आर्थिक एजेन्डाहरू उठाइरहँदाखेरि जस्तो 25 लाख रोजगारी दिने हैन, यो कतिको व्यावहारिक छ? एमाले जुन हिसाब गरेको छ घोषणापत्रमा, उनीहरूले 100 खरबको अर्थतन्त्र बनाउने, त्यो व्यावहारिक छ? 10% को चाहिँ अहिलेको अवस्थामा त्यो 100 खरबको अर्थतन्त्र अथवा भनौँ न जस्तो प्रति व्यक्ति आम्दानी दोब्बर गर्ने भनेको छ। अब त्यसको लागि अहिले लगानी प्रवर्धन हुनु पर्ला, निजी क्षेत्र फस्टाउनु पर्ला, अथवा भनौँ देशमा त्यो खालको अर्थतन्त्रको वातावरण यहाँले भन्नुभयो कर्मचारी तन्त्रमा सुशासन भ्रष्टाचार नियन्त्रण गर्नको लागि दलहरूको घोषणापत्र मौन देखियो हैन, के कारण त? त्यो चाहिँ सम्भावना अहिले देखिँदैन। एउटा कुरा सपनाको जस्तो यहाँ अर्थविद भएको नाताले म एउटा प्रश्न सोध्न चाहन्छु, आज मुलुकमा यो चुनावी खर्चको लागि यो खर्च कहाँबाट आइरहेको छ? आज चाहिँ हामीहरू चाहिँ कालो धनको रूपमा हामीले लिन सक्छौँ। पार्टीहरू चाहिँ पारदर्शी छैन। कालो धन भनेको के हो? हाम्रो चाहिँ जुन भ्रष्टाचारबाट आएको चाहिँ अवैध धन चाहिँ जुन चाहिँ देशमा भित्रिएको छ, ती पैसाहरूको बढी मात्रामा उपयोग चाहिँ भएको पाउन सक्छौँ हामी। भने चुनावमा कालो धनको प्रयोग, लुकाइएको रकम बाहिर आइरहेको छ। अब तरलताको सङ्कट झन् बढ्दै जानेछ भनिएको छ। त्यसमा एउटा पाटो के पनि छ भन्दाखेरि अहिले हामीले मान्नुपर्ने कुरा, निर्वाचन आयोगले जुन चुनाव प्रक्रियाहरूलाई चाहिँ सुधार गरेको छ, त्यसले चाहिँ के देखिएको छ भन्दाखेरि उम्मेदवार या राजनीतिक दलहरूको पैसा चाहिँ कम खर्च हुने देखिने अवस्था छ। तर त्यो हुँदाहुँदै पनि अहिले हामीले एउटा चाहिँ चुनावको नेपालभरिको हेर्ने हो भने दलहरू मात्रै छैनन् त, स्वतन्त्र पनि छन् त। चुनावको जुन प्रचार शैली छ त्यो एकजना मात्रै हिँडेर या चाहिँ 25 जनामा सीमित गरेको छ। 25 जनामा सीमित गरेको कारणले गर्दाखेरि त्यो खर्च चाहिँ न्यूनीकरण हुने पनि अवस्था छ। र साथसाथमा तपाईँले पम्पलेट देख्नुहुन्न र त्यसपछि गएर अर्को पाटो के पाउनुहुन्छ भन्दाखेरि प्राध्यापक भो शिक्षकहरूलाई चाहिँ आचार संहिता लागू भएको अवस्था छ। तपाईँले सोसियल नेटवर्किङ या सोसियल मिडियामा हेर्नुभयो भने त्यस्तो प्रचारहरू जुन प्रचार त खुल्ला छ नि त, त्यसमा पनि तपाईँले पाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि एउटा चाहिँ निर्वाचन आयोगको जुन सुधार छ चुनावी प्रक्रिया ले गर्दाखेरि हाम्रो यो खर्च चाहिँ थोरै मात्रामा नियन्त्रण हुने अवस्था छ। दोस्रो कुरा, अहिले चाहिँ तपाईँ जस्तो यहाँले कालो धनको प्रयोगहरू भइरहेको छ, राजनीतिक पार्टीहरूले होस् या स्वतन्त्र उम्मेदवारहरूले। आज स्वतन्त्र उम्मेदवारहरूको पनि प्रचारको शैली हेर्दा भड्किलो पनि देखिएको छ। स्वतन्त्र दलहरू भनेका, नयाँ दलहरू भनेका, वैकल्पिक शक्ति भनेका सबैको खर्च गर्ने प्रक्रियालाई हेर्दा त्यो देखिन्छ। हामी त्यो विषयमा नै आउनेछौँ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज हामी राजनीतिक पार्टीहरूले सार्वजनिक गरेको घोषणा पत्र र त्यसका आर्थिक एजेन्डाहरू कति व्यावहारिक छन् भन्ने विषयमा अर्थविद प्राध्यापक डाक्टर रघुवीर बिष्ट हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आजको 6 प्रश्नमा राजनीतिक पार्टीहरूले सार्वजनिक गरेको चुनावी घोषणा पत्र, त्यसका आर्थिक कार्यक्रमहरू कति व्यावहारिक छन्, कति सपना बाँडिएका छन् भन्ने विषयमा अर्थशास्त्रका प्राध्यापक डाक्टर रघुवीर बिष्ट अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। यहाँले हरेक राजनीतिक पार्टीहरूको राम्रोसँग एउटा विश्लेषण गरिरहनु भएको छ, कुन पार्टीले के गरिरहेको छन् भन्दाखेरि जस्तो कालो धन अथवा प्रयोग चाहिँ अलि बढिरहेको छ भन्नुभयो नि, के त यो कालो धनको प्रयोग यति बढ्यो भनिन्छ। अर्को कुरा, र नेपाली रकम चाहिँ हाम्रो विदेश पलायन भइरहेको छ हैन, जस्तो आज ब्याङ्क वित्तीय संस्थाहरूमा रकमको अभाव छ, विदेशी मुद्राको सञ्चित छ, यो सामाजिक सञ्जालमा व्यापक रकमको प्रयोग भइरहेको छ भन्ने पनि कुराहरू आइरहेको छ। यसो छ, हामीले चुनावभन्दा अगाडि चाहिँ सरकारमा बसेका धेरैवटा चाहिँ यो भ्रष्टाचारका मुद्दाहरू चाहिँ बाहिर निस्केको अवस्था छ। त्यसको कुनै पनि त्यसको विरुद्धमा त्यसलाई न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने काम गरेको देखिँदैन। त्यो पैसा त हाम्रो जसले गरेको छ त्यो त पैसा छ नि त, अर्थतन्त्रमा लुकेको अवस्था छ। सामान्यतया 8 खरबभन्दा बढी चाहिँ हाम्रो अर्थतन्त्रबाट पैसा चाहिँ चुहावट भएको अवस्था छ। त्यो पैसा चाहिँ अहिले मान्छेले आशा गरेको अवस्था के छ भन्दाखेरि त्यो कालो धनको पैसा उपयोग हुन सक्ने चाहिँ, किन भन्दाखेरि चुनाव खर्चिलो भएको कुरा त निर्वाचन आयोगले सुधार गरेको हिसाबमा देखिन्छ।
र अझै पनि अब आउने दिनमा जस्तै तपाईँको त्यो कालो धनको सोर्स चाहिँ के त कहाँबाट कसरी आउँछ भ्रष्टाचार नै हो भ्रष्टाचार र अहिले तपाईँको मनी लन्ड्रिङ हो बाहिरबाट जुन भ्रष्टाचारबाट अवैध पैसाहरू छ त्यो पैसा नेपालमा चाहिँ आउने जाने गरेको चुनावको लागि विदेशबाट पनि विभिन्न तरिकाबाट पैसा आइसकेको अवस्था छ त्यसलाई आइसकेको अवस्था छ एकदमै त्यो हरेक राजनीतिक पार्टीहरुमा देखिन्छ अब यसमा हेर्नु स्वतन्त्र उम्मेदवार हुन् स्वतन्त्र दल हुन् जे भनौँ हैन एकदमै अब यसको विषयमा चाहिँ निर्वाचन आयोगले पारदर्शिताको पछि हिसाब देखाऊ भन्ने कुरा त गरेको छ तर घोषणा पत्रमा कुनै पनि दलले मैले आर्थिक सुशासन आर्थिक पारदर्शिता र त्यसपछि गएर त्यो आर्थिक चाहिँ तपाईको क्रियाकलापहरूलाई चाहिँ व्यवस्थित गर्ने र त्यो व्यवस्थापन गर्ने कुराहरू कहीँ पनि प्रतिबद्धता जाहेर गरेको हामी पाउँदैनौँ यो आर्थिक पाटोकै कारणले गर्दा आज कमजोर व्यक्ति त चुनावमा आउनै सक्दैन एकदमै हैन जो पैसा खर्च गर्न सक्छ धनवाल छ हैन पैसा खर्च गर्न सक्ने लगानी गर्न सक्ने त्यस्ता व्यक्ति मात्रै आउने इमानदार कार्यकर्ता इमानदार नेताहरू त अब कहाँ पुग्ने भयो त्यो मात्रै होइन त्यसमा के छ भन्दाखेरि अहिले जति पनि हामीसँग चुनाव भएपछि जनताको समस्या समाधान भएको अवस्था छैन संघीय संसद भएका होस् या तपाईको हाम्रो प्रदेशका सांसदहरू हुन् 5 वर्षपछि जनतालाई भेट्न गएको अवस्था छ जसले जनताको समस्या यथावत रहेको अवस्था अनि जनताको मनोविज्ञान के छ भन्दाखेरि एकपल्ट आउने पाहुनासँग आशा धेरै गरेको हुन्छ र त्यो आशाले गर्दाखेरि अहिले हाम्रो चुनाव चाहिँ खर्चिलो भएको अवस्था हामी पाउन सक्छौं भोट बेचिन्छ भोट किनिन्छ र त्यसको लागि चाहिँ कालो धनको उपयोग भएको हामी पाउन सक्छौं अहिले एउटा मान्नुस् न तपाईले 20-25 जना तपाईको कार्यकर्ता लिएर एउटा गाडी या दुईवटा तीनवटा गाडी लिएर हिँड्नु भयो भने एउटा उम्मेदवारको चुनावी खर्च प्रतिदिन तपाईको 1 लाख या 2 लाख सम्म पुगेको अवस्था छ सामान्यतया सामान्य खर्च भयो अब त्यो चीज अब निर्वाचनमा चाहिँ हामीले चाहिँ यो चाहिँ आम सभाहरू गरिन्छ साना पार्टी प्यालेसमा पनि भोज भतेर रेस्टुरेन्टहरुमा बस्ने भोज भतेर खानपान शहरको चुनावमा चाहिँ पार्टी प्यालेसमा गर्ने घर दैलो भन्दा पनि पार्टी प्यालेसमा जम्मा गरेर तपाईको चाहिँ राजनीतिक कार्यक्रम गर्ने त्यसलाई प्रचार गर्ने कार्यक्रमहरू भएको छ ती मान्छे बोलाइसकेपछि तपाईको खर्च उनीहरुलाई चाहिँ खाना खुवाउनु पर्ने अवस्था छ र जसका कारणले गर्दाखेरि चुनावी निर्वाचन आयोगले नियन्त्रण गर्न खोज्दै पनि पार्टी र पार्टीले उठाएका उम्मेदवारहरू चाहिँ आर्थिक चाहिँ तपाईको चाहिँ सुशासन र आर्थिक पारदर्शिता र खर्चलाई न्यूनीकरण गर्ने हिसाबमा नगरेकोले गर्दाखेरि कालो धन चाहिँ उपयोग हुने सम्भावना बढी देखिन्छ त्यसका साथमा अब आउने तपाईको चुनावको अन्तिम समयमा भोट बेचिन्छ पनि भोट किनिन्छ पनि र त्यसले गर्दाखेरि तपाईको चाहिँ चुनावमा कालो धनको उपयोगिता चाहिँ बढी हुने देखिन्छ त्यसका अतिरिक्त जस्तै अहिले तपाईको सामाजिक सञ्जालमा त्यो चाहिँ उम्मेदवारहरूको चाहिँ बुस्टिङ गर्ने कामले गर्दाखेरि अझै त्यो पैसाहरू चाहिँ पलायन भएको अवस्था छ नेपालको अर्थतन्त्रमा भन्दा बाहिर चाहिँ पलायन भएको अवस्था हामी पाउन सक्छौं यी कारणले गर्दाखेरि आज वित्तीय बजारमा चाहिँ तरलताको संकट चाहिँ आएको पाइन्छ त्यसको एउटा अर्को कारण पनि के छ भन्दाखेरि हाम्रोमा चाहिँ बैंकमा बस्ने सञ्चालकहरू नै उद्योगपति व्यवसायी र त्यसपछि गएर त्यही मान्छे ऋणी भएपछि त्यो पैसाहरू चाहिँ अहिले हाम्रो चाहिँ वित्तीय बजार एकदमै अस्वस्थ असन्तुलन अप्रतिस्पर्धी र त्यसमा चाहिँ सिन्डिकेटको रूपमा हामीले पाउन सक्छौं त्यसको चाहिँ परिणाम भनेको तरलताको संकट हो आज निजी क्षेत्रका उद्योगी व्यवसायहरू निर्माण व्यवसायहरू हरेक तहका व्यवसायहरू हैन उद्योगपतिहरू नै चुनावी मैदानमा छन् अब उनीहरुसँग जोडेका उद्योगी व्यवसाय त झन् धेरै छन् स्वाभाविक भन्छ अब यहाँले एउटा महत्त्वपूर्ण जुन बैंक वित्तीय संस्थाको रकम पनि त्यसरी दुरुपयोग भइरहेको छ एकदमै चाहिँ भन्नुभएको हो अनि अर्को कुरा तपाईले यो घोषणा पत्रमा हेर्नुभयो भने निजी क्षेत्रलाई या चाहिँ हाम्रो त्यसको लगानीलाई प्रोत्साहन गर्ने त्यसलाई अझ सुरक्षित गर्ने त्यसको चाहिँ उपलब्धि हासिल गर्ने कुरामा चाहिँ यो घोषणा पत्रले चाहिँ जुन अर्थ राजनीतिक सिद्धान्तको दर्शन चाहिँ बोक्नु पर्ने हो त्यो अवस्था छैन यसले चाहिँ कहीं न कहीं चाहिँ उहाँहरुको लगानी असुरक्षित हुन्छ कि भन्ने शंका उत्पन्न एउटा कुरा अब हामी अन्तिममा आइसकेका छौं घोषणा पत्रमा ग्रामीण जनता किसान आम नागरिक हैन विपन्न नागरिक ग्रामीण क्षेत्रका भनौं उपेक्षित वर्ग महिला दलित मधेसी आदिवासी जनजाति यी वर्ग जो पिछडिएका भनिएको छ हैन जसलाई चाहिँ उपेक्षित छन् ती वर्ग जुन बजेटमा ठुलठुला कुराहरू आउँछन् त्यहाँसम्म कार्यक्रमहरू पुग्दैन बजेट पुग्दैन खोइ त राजनीतिक पार्टीका दर्शनमा घोषणा पत्रमा जनप्रिय कार्यक्रम खोइ यो छैन एमालेले चाहिँ आफ्नो किसानको मुद्दा खोइ किसानका विषयवस्तु छैन
होइन मल रासायनिक मलका कुराहरू खोइ हामी आर्थिक चाहिँ नि 100 खरबको आर्थिक चाहिँ नि अर्थतन्त्रको चाहिँ नि आकारको कुरा गर्दै गर्दा 7% को आर्थिक वृद्धि दरको कुरा गर्दै गर्दा त्यसको विषयमा घोषणापत्र मौन देखिन्छ। कसरी गरेको? मल दिन नसक्ने एउटा चाहिँ नि राज्यले, मल समयमा दिन नसक्ने राज्यले कृषि उत्पादन र उत्पादकताको चाहिँ कसरी वृद्धि गर्न सकिन्छ? अब अर्को कुरा तपाईको चाहिँ उद्योगको विषयमा चाहिँ हाम्रा भएका उद्योगहरू चाहिँ बिस्तारै पलायन भएर गएको अवस्था छ र वित्तीय संस्थाहरूले उहाँहरूलाई आवश्यक लगानी उपलब्ध जस्तो घोषणापत्रमा जो चाहिँ यहाँ उद्योगको भन्दा व्यापार अथवा ट्रेड अथवा भनौँ न व्यापारिक जगतको भनौँ आयात निर्यातमा संलग्नहरूलाई बढी फाइदा हुने खालको कार्यक्रम आयो पनि भनिन्छ। स्वाभाविक रूपमा होइन, तपाईँले चाहिँ कृषकलाई उत्पादन गर्ने उत्पादन चाहिँ क्षेत्र भएका कृषक भो उद्योगपतिहरूलाई चाहिँ ल्याउने प्याकेजहरू कार्यक्रम लोकप्रिय कार्यक्रमहरू नल्याउन साथै तपाईँले चाहिँ राखेका उद्देश्यहरू सबै चाहिँ फेलियर हुने या चाहिँ त्यो व्यवहारिक नहुने सपना बाँड्नमा चाहिँ सीमित हुने चाहिँ अवस्था देखिन्छ। र अर्को एउटा कुरा चाहिँ महत्त्वपूर्ण छ, भोटरको चाहिँ राजनीतिक चाहिँ विचार या चाहिँ जानकारी बढेको अवस्था छ र घोषणापत्रमा चाहिँ चुनावी प्रतिबद्धता र घोषणापत्रमा अल्मलिने अवस्था सचेत छन् र त्यो कारणले गर्दाखेरि यो चाहिँ नि घोषणापत्र भन्दा पनि स्थानीय जुन उम्मेदवार हुन्छ त्यो उम्मेदवारको चाहिँ एजेन्डा के छ, त्यसले कतिको काम गरेको छ र त्यो हिसाबको मूल्याङ्कन गरेर जनताले चाहिँ मत हाल्ने भएकोले यो घोषणापत्र तपाईँको चाहिँ जुन कर्मकाण्डी छ त्यो कर्मकाण्डीमै सीमित हुने सम्भावना देखिन्छ र सपना बाँडेको भन्ने कुरा जनतालाई चाहिँ जानकारी छ र त्यसलाई जनतालाई आवश्यक पर्ने चिज यसमा छैन। मुख्यतया तपाईँको कृषिको मलको विषयमा त मौन छ, अनि कृषि उत्पादन कसरी हुने हो किसानका मुद्दाहरूमा मौन छ। त्यसमा चाहिँ अब मुख्यतया चाहिँ ससानो पैसा चाहिँ महँगी मूल्य वृद्धिले आम नागरिक त्यो पनि मौन छ। यसमा एउटा चाहिँ भनेको नै पैसा बाँडेर जस्तै तपाईँको चाहिँ वृद्ध भत्ता बाँडेर मान्छेलाई चाहिँ खुसी पारेर तपाईँको चाहिँ भोट लिने प्रयास गरेर अन्य एजेन्डालाई चाहिँ ओझेल पार्ने चाहिँ प्रयास गरेको हामी पाउन सक्छौँ। हस् डाक्टर विष्ट, यहाँले अत्यन्तै मसिनो तरिकाले राजनीतिक आर्थिक कार्यक्रमको समीक्षा गर्नुभयो, सबै राजनीतिक पार्टीहरूको कमी कमजोरलाई केलाउनु भयो। घोषणापत्र सपना बाँड्ने दस्तावेज बन्यो, तर यो आम नागरिक विपन्न वर्गको एउटा भनौँ दैनिकी जीवनसँग ठोकिएन, त्यो लक्षित भएन भन्नुभयो। यहाँ महत्त्वपूर्ण समय र विचार राख्नुभयो, यहाँको लागि धन्यवाद। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा अर्थशास्त्री हुनुहुन्थ्यो डाक्टर रघुवीर विष्ट हो। सपना बाँड्ने कामहरू धेरै देखिन्छन् घोषणापत्रमा, तर आम नागरिकका, किसानका, श्रमिक मजदुरका, विपन्न वर्गका चाहिँ दलित समुदाय, आदिवासी जनजाति, उत्पीडित भनिएका वर्गको समस्यालाई घोषणापत्र मौन छ भनिएको छ। वास्तवमा घोषणापत्र व्यवहारिक हुनुपर्छ। आज मतदाताहरू सचेत छन् भन्नुभएको छ। निश्चित रूपमा हामी घोषणापत्र लगायतका विविध कार्यक्रमहरू आगामी कार्यक्रमहरूमा नै समीक्षा विश्लेषण गर्दैछौँ। आजको लागि पनि हाम्रो नियमित कार्यक्रम 6 प्रश्नको समय पुरा भएको छ। आजका अतिथि डाक्टर रघुवीर विष्टलाई धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।